Hi guys, यहाँ चाहिँ मेरो फर्स्ट भिडियो हो and म चाहिँ आज स्किन केयर गर्छु. What am I going to use for my skin? के भएको यो कपाल छ. Oh my god. आज म मेरो डेली दिस इज माई फर्स्ट डे अफ माई ब्लग है. म चाहिँ अरू के मेरो चाहिँ यो स्किन केयरको भिडियो बनाउँछु. हेर्न सक्नुहुन्छ दिस इज टेकिङ यो एजिटा हो कि के को भन्छ यो एजिटा हो कि के हो यो एसेन्सिया भन्छ एसेन्सिया हाउ डु प्रोनाउन्स हेर्न सक्नुहुन्छ. I'm making this video. यो मोइस्चराइजर क्रिम इज द बेस्ट. यसरी यो सेरम चाहिँ एकदम बेस्ट लाग्यो मलाई. अहिले मलाई चाहिँ कति दिन भयो मलाई युज गरेको 3 हो कि 4 दिन जति भयो बट आई लभ इट. हेर्न सक्नुहुन्छ. अनि म तपाईँलाई डेली देखाउँछु के भन्दो रहेछ यसको रिजल्ट. यु विल सी द रिजल्ट एन्ड बिकज अफ माई ड्राई स्किन आई एम युजिङ दिस अन अ डेली बेसिस. ओके सो and you will see the exact skin कस्तो ट्यानिङ भयो ड्यामेज पनि भएको छ. This is my moisturizer for my face. So I'm going to use on my hand also. This is the best moisturizer for me. I'm going to make this video. This is my first day of the vlog. I still can't दिने भन्छ but I can't wait. This is the key. यहाँ मैले 3टा प्रडक्ट युज गर्छु. To be honestly भन्दाखेरि चाहिँ मेरो स्किन चाहिँ यो दुईबाट नेपाल आएको दिनदेखि चाहिँ कस्तो ड्यामेज भएको छ. आई डोन्ट नो वाइ. कतितिर मेलाजमा देख्न सक्नुहुन्छ. यो सी द रिजल्ट्स फर्स्ट र होइन अगाडिमा कस्तो थियो यो लाइभ चाहिँ कस्तो हुन्छ भनेर तपाईँ देख्न सक्नुहुन्छ है त. यसरी चाहिँ म आज मेरो ब्लगहरू स्टार्ट गर्छु. यो चाहिँ मेरो फर्स्ट डेको भिडियो हो. आइएम ट्राइङ टु मेक अन डेली बेसिस. लेट्स सी. हेर्नु त कतितिर मेरो स्किन ड्राई छ. मलाई यो क्रिम चाहिँ यो सनब्लक क्रिम चाहिँ बेस्ट लाग्यो है मलाई मेरो स्किनमा. यो सनब्लक क्रिम यो एसेन्सियाको वाउ सो नाइस. कति राम्रो है कति मोइस्चराइजर दियो. ओ माई गॉड माई स्किन इज सो स्मुथ. It's before and after you see. Thank you. Bye. I was in my daily video. So you guys, you have to watch me and then please help me to support to grow my ID. Okay. Thank you so much.